नमस्ते साथीहरू, आज मैले लिएर आएको छु एउटा होममेड रेसिपी जुन चाहिँ एकदमै टेस्टी क्रन्ची हुन्छ र यसको नाम हो ग्रेनोला। मैले यसको रेसिपी पनि यही भिडियोमै हाल्दैछु, तपाईहरुले हेर्न सक्नुहुन्छ र वेलकम टु माई फर्स्ट कुकिङ सिरिज इन द च्यानल। अब म हजुरहरूलाई स्टेप बाई स्टेप रेसिपी भन्छु। सबैभन्दा पहिले त म ओभनलाई 170 डिग्री सेल्सियसमा प्रिहिट गर्छु र अरू सामान रेडी गर्नतिर लाग्छु। यो रेसिपीको लागि हामीलाई चाहिने सबै सामान मैले रेडी गरेको छु, जहाँ तपाईले देख्न सक्नुहुन्छ वालनट्स, आलमन्ड्स, सनफ्लावर सीड, पम्पकिन सीड र तपाईले अरू नट्स पनि एड गर्न सक्नुहुन्छ। त्यो सँगै तपाईहरुले रोल्ड ओट्स, घी अनि हनी पनि देख्न सक्नुहुन्छ। तपाईहरुले त्यसको बदलामा हनीको बदलामा ब्राउन सुगर पनि हाल्न सक्नुहुन्छ। र अब आयो मिक्सिङको पार्ट। एउटा ठुलो बोल लिनुहोस्, जसरी मैले बोल लिएको छु। त्यसमा रोल्ड ओट्स, सबै नट्सहरू, आलमन्ड्सहरू सबै मैले अघि लास्ट टाइम प्रिपेयर गरेको सबै नट्सहरू हाल्नुहोस्, अनि हनी हाल्नुहोस्, अनि त्यसमा घिउ हाल्नुहोस्। नर्मली यो डिस चाहिँ तपाईँ ब्रेकफास्टमा लिन सक्नुहुन्छ। त्यसपछि सबै इन्ग्रिडियन्टहरू तपाईँले बोलमा हालिसक्नु भएपछि त्यसलाई मजाले मिक्स गर्नुहोस्, 2 हातले मिक्स गर्नुहोस्। सो सबै इन्ग्रिडियन्ट्सहरू मजाले कोट होस् हनी र घीमा। मजाले मिक्स भएपछि त्यसलाई म एउटा बेकिङ ट्रेमा खनाउँछु, अनि खनाएर सबैतिर मजाले फिजाएर, किनभने त्यसलाई बराबर पाक्ने गरी मजाले फिजाउँछु। ओभन पनि यतिखेर रेडी भइसक्यो र ओभनभित्र म ओट्सलाई हाल्छु। नर्मली यो पाक्नुको लागि चाहिँ हाम्रो टोटल टाइम भनेको 20 to 30 मिनट्स लाग्छ। सो बिचबिचमा म निकाल्दै मिक्स गर्दै फेरि हाल्दै, यो निकाल्दै हाल्दै गर्नुको कारण चाहिँ सबैतिर मजाले पाकोस् र सबैतिर इक्वली क्रिस्पी क्रन्ची रहोस् भनेर हो। ग्रेनोलाको फाइदाहरू नै धेरै छ, जस्तै यसमा गुड सोर्स अफ प्रोटिन, फाइबर हुन्छ, जुन हाम्रो बडीको लागि एकदमै राम्रो हो। नर्मली म चाहिँ यो ग्रेनोलालाई बनाउन मिल्कसँग लिने गर्छु। सो म बनलाई स्लाइस गर्न लाग्छु। फाइनली इट्स रेडी। हेर्न सक्नुहुन्छ तपाईहरुले यसको गोल्डन कलर, क्रिस्पी ब्राउन क्रन्ची। यो चाहिँ तपाईले नर्मली योगर्टसँग लिन सक्नुहुन्छ। र यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र यस्तै होममेड रेसिपीको लागि मसँग जोडिनुहोस्। धन्यवाद।